सरकारले क्षयरोगका बिरामीको उपचारका लागि बागेमा प्रदेश स्तरीय अस्पताल बनाउने भनेको सत्ताइस वर्ष भयो क्षयरोगका बिरामीको निशुल्क उपचार गर्ने नीति लिएको सरकारले अहिलेसम्म अस्पतालका लागि जग्गा उपलब्ध गराउन नसक्दा भवन निर्माणका लागि छुट्याइएको बजेट तीन पटक फिर्ता भएको छ यो वर्ष पनि तेह्र करोड उनान्सय लाख रुपियाँ बजेट उपलब्ध छ तर जग्गा बिना पछाएको रकमले भवन कहाँ र कसरी निर्माण गर्ने भन्ने कुनै टुङ्गो छैन राष्ट्रिय योजना आयोगले दुई हजार सतहत्तर माघ तेह्र गते नै नेपालगञ्जमा लुम्बिनी प्रदेश स्तरीय क्षयरोग उपचार तथा सम्प्रेषण व्यवस्थापन केन्द्रको भवन निर्माण र जग्गा प्राप्तिको प्रक्रियालाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाका रूपमा स्वीकृति दिएको थियो तर सरकारले जग्गा उपलब्ध गराउन सकेन कतिसम्म भने जग्गा खोज्नका लागि एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई देखाएर दे आएका छन् त्यसो त उपचार तथा व्यवस्थापन केन्द्रका लागि दुई हजार बाहन्न सालदेखि नै जग्गा खोजी सुरु भएको हो यस सम्बन्धी मन्त्रालयहरूमा वर्षौँदेखि भएका पत्राचारको तौल समेत उन्नाइस किलो पुगेको छ आफ्नै भवन बनाउने भनेर नेपाल सरकार राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले अब एकात्तर सालपछि विभिन्न समयमा अब बजेट वर्षेनी बजेट दुई तिन करोड दुई तिन करोड विनियोजन गर्ने जग्गा प्राप्ति गर्नतिर हामीहरू लाग्यौँ सरकारी जग्गा प्रशस्त भएको तर अतिक्रमणले गर्दा हामीले जग्गाहरू कहीँ पनि पाउन नसक्यो सरकारले टिभी नेपाल सँग सहकार्य गर्दै दुई दे, हजार बाहन्न सालदेखि भाडाको घरमा अस्पताल सञ्चालन गर्दै आएको छ यहाँ वार्षिक पैँतिस हजारभन्दा बढी मानिस क्षेरोग परीक्षण गर्न आउँछन् यो जीर्ण भवनका कोठाहरू अति साँगुरो भएकाले बिस तिसजना बिरामीभन्दा बढी राख्न सक्ने अवस्था छैन तीन तहका सरकारमध्ये कसैले पनि अस्पताललाई जग्गा उपलब्ध गराउने प्रयास गरेका छैनन् तर जिल्ला प्रशासन र भूमि सुधार तथा मालपोत कार्यालय बाँकेले चैत नौ गते महादेवपुरीको वन क्षेत्रमा पर्ने जग्गाको स्थलगत अवस्था बुझी प्रतिवेदन पेश गर्न प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा उपसमिति गठन गरेको छ भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट चाहिँ यस सम्बन्धी कार्य अगाडि बढाउनु भनेर निर्णय आएको रहेछ त्यही सन्दर्भमा हामीले यो सरकारी सार्वजनिक जग्गा दर्ता उपयोग लिचमा लिने सम्बन्धी कार्यविधि बमोजिम यहाँ समितिको बैठक बसेर त्यसको चाहिँ जग जुन जग्गाहरू छ त्यसको स्थलगत रूपमा बुझ्नको लागि हामीले उपसमिति अहिले गठन गरेका छौँ यो अस्पतालमा उपचार गर्न आउने बिरामीहरूले सरकारको नि शुल्क उपचार गर्ने नीति अनुरूपको सुविधा पाउन सकेका छैनन् पार्किङको व्यवस्था छैन यो देखिहाल्नुभयो हाम्रो भौतिक संरचना यो सत्तरी वर्षभन्दा पुरानो छ अब हुन त यो भूकम्प प्रभावित जिल्ला नभए पनि बहत्तर सालको भूकम्पले केही सर्केको छ खुला हावा चल्ने कोठामा राखेर उपचार गर्नुपर्नेमा राख्ने स्थान समेत छैन रोग परीक्षणका लागि चाहिने उपकरण छन् तर राख्ने कोठा समेत छैनन् पच्चिस सयको अस्पतालका लागि एक बिघा जमिन चाहिन्छ चा, तर अस्पतालसँग आठ कट्ठा मात्रै जमिन्छ कांतिपुर समाचार का लागी, सविता जीशी रे पांडे नेपालगंज बांके